अब हामी आलु चप पकाउन लागिरहेका छौं नाउ वी आर गोइङ टु कुक पोटेटो चप लेट्स स्टार्ट अब सुरु गरौँ है त आलु आलु गाईलाई घाँस ल्याउनु पर्छ क्यौ अलिकति तलबाट नि जिम्मु चाहिँ काट्यो है कहाँ छ कचिया यो चक्कु छ त खै चक्कु चाहिँ ये तो छिपी वैसे सब पे फुली वैसे आली ल्याउ त
अनि मलाई चपिङ बोर्ड सुरी त जाऊ बिरालो सुरी गिटी हुन्छ होला भयो मिलाएर मुस्दाखेरि है यो आलु पाक्यो हेर त चाहिँ गतिले पाके के नीचे गरम पहले इसका ले लो पाके त थालो दिनु मलाई आलु लाउनलाई
कतिको खिच्छ नि त नि त्यस्तै मसिनो दुःखलो लगाइदिउँ न आधी चाहिँ लगाइदिउँ है सबै लाउनु जे हुन्छ लगाइदिउँ है हुन्छ त्यति गर्छु न है त्यो खोर्सानी लगाइदिउँ नातिने यसैले खिच्छ कि त्यसैले पिठो म पिठो गर्छु है त के मुस्ने तिमीले भाँदै रहन्छ है त के छ नि त सिन्का परेछ हौ बनाउने अलिकति लगाउनु पर्छ चौ गिलो सीधा बनाउनाले सीधा छैन र सीधा छैन सिधै बनाएको सीधा छैन यस्तै हुन्छ आलु चप त धेरै भइसक्यो आलु चप त्यो हुन्छ ल आलु चप त आलु चप तपाईँले बनाएको छ नि के कसरी बनाउने हो यस्तै होला आलु चप त्यसले त्यस्तो जाएन ल आलु चप त यस्तै हो यो चाहिँ अलिक खोले खोले पो हुन्छ कि के हो
यस्तो चाहिँ अलिक खोले होला यस्तै नै होला आलु चप त कि कस्तो खोले नै हुन्छ जस्तो लाग्यो त्यो यस्तो चाहिँ खोइ यस्तै पर कस्तो बनाउँछ मात्रै मुख्छ ल खोले चाहिँ यस्तो चाहिँ होला यो चाहिँ यहाँ लगाएर मुच्छौँ है त अहिले चाहिँ अब कस्तो जान्नु त कस्तो बनाएको एकचोटि बिर्सिहालिएछ न स्टाइलको हो नि त न स्टाइल यसरी मुछ्नु ल आलु चाप आलु चाप ल यहाँ त लगाएर आलु चाप है त आलु चाप आमामा कस्तो राम्रो आलु चाप एकै दुई तिन लाउँदा पनि आलु चाप बन्नेछौँ यस्तो पहिले बनाएकै हो हामीले बिर्सेछौ तिमीले पानी लाउनुपर्छ र पातलो हुन्छ तिमीलाई अलि आउन सक्यो नि तितो हुँदो रहेछ कता टाँस्यो भयो ल लुता तातिसक्यो हाम्रो नेपाल जस्तो नेपालको नक्साहरू कोही भारतको जस्तो छ नक्सा कुन चाहिँ भारत यो नेपाल जस्तो आउन त आलु चप Rất được hành luôn.